सबैलाई नमस्कार। स्वामी वेदाद्रि महर्षिलाई नमन, गुरु लक्ष्मणलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आज सधैँ जस्तै हामी एउटा शनिबारको विषय लिएर आएका छौँ। आज स्वामीजीले एउटा छोटकरीमा प्रस्तुत गर्नुभएको छ एउटा विषय ब्रह्मचर्य र ज्ञान, यो विषयमा प्रस्तुत गर्नुभएको टपिकलाई हामी आज कुरा गर्छौँ। उहाँले भन्नुभएको मात्रै चिजको सेरोफेरोमै रहन्छ यो, तर हामी अलिकति यो शब्दको अलिकति डेफिनेसनमा अगाडिबाट चर्चा गरौँ। अलिकति ब्रह्मचर्य भन्ने शब्द कसरी आएको रहेछ भनेर हेर्दा, संस्कृत शब्दबाट दुईटा शब्द ब्रह्म र चर्य। ब्रह्म भनेर त्यही सब अब्सोल्युट अथवा ब्रह्म भनेको इन्फाइनाइट, ब्रह्म भनेको त्यो जुनबाट हामी सबै चाहिँ आएका हौँ। ब्रह्म भनेको त्यो जुन हामी जान्न चाहन्छौँ एउटा जीव भएर आइसकेपछि, जे चिज हामीले जान्ने हाम्रो उत्कट अभिलाषा छ, योगको जुन उद्देश्य हो त्यो ब्रह्म। चर्य भन्ने शब्द चाहिँ दुई किसिमले व्याख्या गरिएको पाइन्छ। एउटा भनेको ब्रह्म र आचार, ब्रह्ममा लागेका व्यक्तिहरूको आचार कस्तो हुन्छ। आचार भनेको व्यवहार, उनीहरूको गुण, उनीहरूले गर्ने कर्महरू व्यवहारहरू कस्तो हुन्छ, त्यस्तो खालको आचारलाई चाहिँ ब्रह्मको आचार भनेको। ब्रह्ममा लीन भइराखेका मान्छे अथवा ब्रह्मको बारेमा बुझिसकेका मान्छेहरूको जस्तो आचार, त्यस्तो चिज ग्रहण गर्नु, त्यसरी हिँड्नुलाई ब्रह्मचर्य एक किसिमले भनिएको छ। अर्को भनेको ब्रह्म र चर्य। चर्य भनेको हिँड्नु, चरतीबाट, चर शब्दबाट हिँड्नु छ। ब्रह्ममा लाग्नको लागि, ब्रह्मलाई भेटाउनको लागि, त्यो प्राप्तिको लागि कसरी कुनै बाटो हामीले अवलम्बन गर्नुपर्छ, कसरी हिँड्नुपर्छ, त्यो बाटो, त्यो मार्ग र त्यस्तो आचार व्यवहार चाहिँ त्यो बाटोमा लिन सक्नु, त्यो ब्रह्मचर्य भनेर भनिएको छ। भनेपछि ब्रह्मचर्य भनेको ब्रह्ममा स्थित भइसकेपछि गर्ने व्यक्तिहरूको अनुसरण गरेर जुन कार्यहरू, आचार व्यवहार जस्तो राम्रो गरिन्छ, त्यो पनि ब्रह्मचर्य। दोस्रो भनेको त्यो अवस्था पुग्नको लागि केही नियम कानुनहरू हामी फलो गर्छौँ भने त्यो पनि ब्रह्मचर्य। भने चाहिँ हामी धेरै यो शब्द अर्को ठाउँमा पनि प्रयोग भएको पाउँछौँ। हामी जीवनका चार आश्रमहरू भनेर भनिन्छ, ब्रह्मचर्य आश्रम, गृहस्थ, वानप्रस्थ र त्यसपछि सन्यास आश्रम। यसमा पहिलो लगभग 24 वर्षको उमेरलाई चाहिँ ब्रह्मचर्य आश्रम भनिएको छ। जति बेला एउटा बालक आफ्नो पहिला यो उपनयन संस्कार पछि चाहिँ गुरुकुलमा गएर खालि विद्या आर्जन गर्ने, विद्या कस्तो, ब्रह्ममा जस्तो कसरी चाहिँ हामी योगस्थ हुन सक्छौँ, संसारको कुरा पनि जान्दछौँ, तर मुख्यतया विद्या के लिन चाहन्छौँ भनेदेखि त्यो हाम्रो जीवनको अर्थ के हो, त्यो अर्थ बुझ्ने गरी र त्यसलाई प्राप्त गर्ने गरी जुन आश्रममा बस्छौँ, जुन अवस्थामा बस्छौँ, खालि ब्रह्मको चर्चा गर्छौँ, विद्याको चर्चा, विद्या भनेको त्यही विद्या जुन चाहिँ परम हो, त्यसैको चिज जति बेला त्यो जीवनको कालमा जुन अवस्थामा त्यो गरिन्छ त्यसलाई पनि ब्रह्मचर्य आश्रम भनेर भनिन्छ। भनेपछि त्यहाँ त्यति बेला रहेको व्यक्तिले के गर्छ, सम्पूर्ण आफ्नो एनर्जीलाई, आफ्नो शारीरिक, बौद्धिक सबै क्षमतालाई ज्ञान, परम ज्ञान र जीवन उपयोगी ज्ञानको प्राप्तिको लागि कसरी खर्च गर्छ, कसरी अगाडि बढ्छ, त्यो पनि ब्रह्मचर्य, त्यो ब्रह्मचर्य आश्रम भनेर जीवनको एउटा काललाई बताइएको छ। अब जीव अगाडि बढ्दै जाँदाखेरि कस्तो हुन्छ नि, यो ज्ञान जुन ब्रह्मचर्य अथवा ब्रह्म जुन ज्ञान नै हो, ब्रह्मको अवस्था बुझ्नु भनेको ज्ञान, त त्यो चर्य, त्यो बाटोबाट हिँडेर जुन ज्ञान प्राप्त गरिन्छ ब्रह्म ज्ञान, त्यो बाटो त्यति सजिलो त छैन होला। भनेपछि एउटा साधक, नयाँ स्टुडेन्ट जो पनि आउँछ,
गुरुकुलमा अथवा कोही पनि यो ब्रह्मलाई कसरी बुझ्ने कसरी उ गर्ने भनेर बढ्दाखेरि केही नियमहरू पहिलाका व्यक्तिहरूले पुराना हाम्रा ऋषि मुनिहरूले साधकहरूले योगीहरूले बनाएका छन् जसलाई पतञ्जलिले यम र नियममा ब्रह्मचर्यको यममा पनि कुरा गर्नुभएको छ भनेपछि सत्य आस्तेय अहिंसा ब्रह्मचर्य र अपरिग्रह भनेर यम पाँचवटा चाहिँ यम बताउनु भएको छ त्यस्तै नियममा शौच सन्तोष तप स्वाध्याय ईश्वर परिणाम भनेपछि जुन ब्रह्मचर्य भन्ने त्यहाँ चाहिँ हामीले यो गर्नु हुँदैन है भन्ने अर्थमा चाहिँ हामीले झुटो बोल्न हुँदैन चोरी गर्न हुँदैन हिंसा गर्न हुँदैन धेरै चिज सङ्गालेर राख्ने सङ्ग्रह गरेर चाहिँ अरूलाई पनि अरूको पनि खोसेर आफ्नो चाहिँ बढ्नुपर्छ भन्ने किसिमले जम्मा गर्ने चिज गर्न हुँदैन भन्ने अर्थमा त्यहाँ ब्रह्मचर्य भनेको चाहिँ त्यो ठाउँमा आइपुग्दा त्यसको अर्थ अघि हामीले भने जस्तो अर्थभन्दा थोरै फरक हुन जान्छ सेलिबेसी भन्ने अर्थमा त्यहाँनिर आइपुग्दाखेरि अलिकति झल्को पाउँछौँ हामीले हाम्रो ऊर्जालाई चाहिँ जति पनि शारीरिक सम्बन्ध र त्यस अनुसारका मानसिक विचारहरूलाई प्रश्रय दिन हुँदैन त्यसलाई छोडेर चाहिँ हामी एकाग्र भएर अरू यो नियमहरू पालन गरेर चाहिँ हामी ब्रह्मचर्य हाम्रा जो गुरुहरू छन् जसले चाहिँ ब्रह्मको विद्या दिइरहनु भएको छ उहाँका उपदेशहरू र त्यो ब्रह्मको बारेमा कसरी जान्न सकिन्छ भनेर त्यो विद्यामा हामी चाहिँ कन्सन्ट्रेट हौँ फोकस हौँ भनेर भन्न खोजिएको छ। अब अहिले आइपुगेर आजको समयमा यसको डेफिनिसन हेर्दाखेरि धेरै ठाउँमा त यसको ट्रान्सलेसन नै सेलिबेसी भनेर आइपुगेको हामी देख्न पाउँछौँ जुन चाहिँ हाम्रो स्वामी वेदाद्री महर्षिले पनि सरलीकृत कुण्डलिनी योगामा पनि यो चाहिँ गलत ट्रान्सलेसन हो यो चाहिँ जस्ताको तस्तै हुबहु यसको अर्थ सेलिबेसी हुन सक्दैन किनभने यसको म पछाडि पनि आउँला तर उहाँले आजको टपिक स्वामीजीले यो ब्रह्मचर्य र ज्ञानमा त्यही जुन गलत धारणा अथवा भनौँ जुन सेली ब्रह्मचर्यलाई सेलिबेसी मान्ने जुन धारणा छ त्यसलाई चिर्नको लागि यसमा केही चिजहरू भन्नुभएको छ त्यो चिज हामी अगाडि हेरौँ। स्वामीजीले के भन्नुभएको छ भने यो एउटा गलत धारणा हो गलत किसिमले व्याख्या गरिएको धारणा हो भन्नाले ब्रह्मचर्य भनेको के सबै हाम्रो अल म्यानर्स अफ सेक्सुअल कन्ट्याक्ट जति पनि कुनै पनि किसिमको सेक्सुअल कन्ट्याक्टलाई हटाउनु ब्रह्मचर्य हो त भनेर सोध्नु भएको छ किनभने यही चिजका यस्तै खालका चिजहरू आजकल थुप्रो ठाउँमा आएका छन् कतिपय ठाउँमा चाहिँ ब्रह्मचर्य योग भनेर यो नै सिकार यसपछि त सबै चिज प्राप्ति हुन्छ भनेर त्यसरी पनि व्याख्या गरिएको सिकाइएको पाइन्छ यसरी गर्ने टेक्निक्सहरू दिइन्छ दुनियाँभरि भनेपछि अर्को चिज के पनि पाइन्छ भने धारणा यसले चाहिँ ब्रह्मचर्य पालन गरेपछि त जुनै पनि साधक हुन्छन् तिनीहरू एकदम माथिल्लो तहको आध्यात्मिक विकास गर्न आफूलाई आध्यात्मिक उपलब्धि प्राप्त गर्न समर्थ हुन्छन् भन्ने चिजहरू पनि भनिएको छ र स्वामीजी के भन्नुहुन्छ भने यी यस्ता खालका चिजहरूलाई मान्न अथवा त्यसलाई जस्ताको तस्तै लिनलाई चाहिँ म निरुत्साहित गर्दछु म चाहिँ त्यसरी गर्न भन्दिनँ त्यो चाहिँ गलत हो भनेर स्वामीजी भन्नुहुन्छ। त्यसो भए सही के हो त उहाँले यो बुझाउने सही के हो भनेर बुझाउने क्रममा उहाँ के भन्नुहुन्छ भने हरेक व्यक्ति जो यो संसारमा छ अहिले बाँचेको छ र पहिला पनि बाँचेका थिए ती सबै मानिस कुनै न कुनै अवस्थामा केही एउटा पुरुष महिला जो चाहिँ सेलिब्रेट हुन नसकेको कारणले नै यो संसारमा उपस्थित छौँ। यो मेरो सेयर भइरहेको छैन क्या म किन फरक भइरहेछ एनिवे आउँछ होला स्लो भएर होला सायद ए हजुर अनि उहाँ के
भन्नुहुन्छ भने हामीले यसरी सेलिबेसीलाई ब्रह्मचर्य सेलिबेसी भनेर यसरी डिस्क्राइब गर्यो भने त हाम्रा ऋषि मुनिहरूदेखि लिएर आजको समयमा हामी जति पनि मान्छेहरू संसारमा छौँ तिनीहरू त सबै सेलिब्रेसीको फेलियरको कारणले रहेछौँ। र ती सबै फेलियर भएका मानिसहरू, फेलियर भएर जो यहाँ उपस्थित भएका छन्, तिनीहरू पनि ठुला ठुला योगी महात्माहरू भएका रहेछन्। भनेपछि त यो जुन किसिमले ब्रह्मचर्यलाई सेलिब्रेसी मात्रै भनेर जोड्नु त्यो चाहिँ गलत हो, त्यसरी स्वामीजीले बताउनु भएको छ। र त्यसपछि उहाँ के भन्नुहुन्छ भने जति पनि ऋषि मुनि, जति पनि फिलोसोफर आजको समयमा, जति पनि साइन्टिस्टहरू छन्, यिनीहरू सबै त्यसै गरी यो संसारमा छ। भनेपछि यो ब्रह्मचर्य इक्वल्स टु सेलिब्रेसी भन्नु चाहिँ गलत हो। त्यो ब्रह्मचर्य भनेको त ब्रह्मको अवस्थालाई, ब्रह्ममा को चिन्तन गर्ने अवस्था र त्यो अनुसार सदाचार युक्त सबैलाई राम्रो, सबैलाई बराबर रूपमा, सबैमा मै छन् भनेर आचार व्यवहार गर्न सक्नु, त्यो चाहिँ ब्रह्मचर्य हो। अब त्यो भनिसकेपछि एउटा प्रश्न अर्को के आउँछ भने त्यसको अर्थ के हो भने जति पनि सेक्सुअल एक्टिभिटीहरू अथवा शारीरिक सम्बन्धहरू हुन्छ त्यो इन्डिस्क्रिमिनेट भयो, त्यो जथाभावी अथवा एकदमै धेरै भयो, अथवा त्यसलाई यो त केही पनि होइन, यसले केही फरक पर्दैन भनेर भन्नु के सही हो, के त्यो आस्पेक्ट सही हो? त्यो अवस्थामा एउटा चिज उहाँले हामीलाई दिएर पनि जानुभएको छ, कायाकल्प योगा भनेर। हामीले के बुझ्न जरुरी छ भने कुनै पनि हाम्रो शरीरमा रहेको कुनै पनि धातु, जुन सप्त धातु भनेर भन्छ, हाम्रो शरीरमा रहेको कुनै पनि अङ्ग, कुनै पनि चिज, ती सबै ऊर्जाहरू हुन् र ती ऊर्जाहरू एक पछि अर्को गर्दै अर्को धातुमा अझै बढी डिस्टिल्ड भएर, अझै बढी घनीभूत भएर रहेका हुन्छन्। र कुनै पनि खानेकुरा, हाम्रो शरीरको ऊर्जाको स्रोत के हो? प्रथमत त्यो स्रोत भनेको आमा र बुवाबाट आउँछ, भनेपछि एउटा भ्रूण बन्छ, एउटा सन्तान बन्छ, गर्भमा रहँदासम्म उसले आमाबाट उसको ऊर्जाको स्रोत पाइराखेको हुन्छ, त्यसपछि उसको प्रमुख स्रोत, ऊर्जाको स्रोत भनेको खानेकुरा फुड भनेपछि त्यो खानेकुरा चरणबद्ध रूपमा सातवटा चरण पार गर्दै के भनिएको छ भने यो ओजस भनेर त्यो अवस्थामा आइपुग्छ। कतिपय ठाउँमा सेक्सुअल भाइटल फ्लुइड भनेर त्यसलाई डिस्क्राइब गरिएको छ। भनेपछि खानेकुरा हामीले खाने बित्तिकै के भन्, त्यसपछिको ट्रान्सफर्मेसन के हो, रस अथवा कुनै पनि जुस, हाम्रो अर्को भाषामा काइल भनेर हामी कतिपय ठाउँमा लेखिएको छ, भनेपछि खानेकुरा ट्रान्सफर्म भएर जुस बन्छ। जुस ट्रान्सफर्म भइसकेपछि मांसपेसीहरू बन्न थाल्छन्, त्यसपछि फ्याट, त्यसपछि बोन, बोन पछि म्यारो, म्यारो पछि म्यारोबाट ओजस भन्ने तत्त्व बन्छ। त्यो ओजस भन्ने तत्त्व पनि पहिलो 14 वर्षसम्म हाम्रो नर्भस सिस्टम, स्पाइन अनि त्यसपछि ब्रेन बन्नमा खर्च हुन्छ, किनभने त्यो महत्त्वपूर्ण, एउटा व्यक्तिको पूर्ण मानसिक क्षमतासम्म विकास हुनु महत्त्वपूर्ण, यो नेचरले नै डिफाइन गरेको छ, यही नै कन्सियसनेस हो, यो जुन ब्रह्मको जुन चेतना भनेको यही नै हो कि उसले एउटा मान्छे आफू फिजिकली एउटा डिसाइड गर्न सक्ने, एउटा विचारले एउटा निर्णय गर्न सक्ने अवस्थामा पुग्नुभन्दा अगाडिका सबै विकास क्रमहरू प्रकृतिले नै गजाडेर, भनेको इभोल्युसनका सबै प्रक्रियाहरूमा जसरी इभोल्युसनले गजाडेर पठाएको छ, त्यसै आधारमा यो ब्रेनको डेभलपमेन्ट 13-14 वर्षसम्मको उमेरमा यही कन्सियसनेस, यो डिभाइन कन्सियसनेसले यो ओजसको माध्यमबाट हाम्रो पुरा गर्छ। यसमा यो बुझ्दै गर्दा के इम्पोर्टेन्ट छ भने जति हाम्रो फुडबाट जुस बन्यो, जुसबाट रगत बन्यो, त्यो रगत जुन छ त्यो रगत 40 भनौँ न 40 ड्रप रगत बराबर
सेक्सुअल भाइटल फ्लुइड भन्दा वान ड्रप भनेर भनिन्छ, अथवा ओजस भन्दाखेरि 40-40 times चाहिँ मोर कन्सन्ट्रेटेड, मोर डिस्टिल्ड, रगतमा भएको ऊर्जा भन्दा ओजसमा भएको ऊर्जा 40 गुणा बढी डिस्टिल्ड हुन्छ भनेर भनिएको छ। कतिपय साइन्टिफिक एभिडेन्समा, कतिपय स्टडीहरूमा 80 times भनेर भनिएको छ। एनिवे 50 गुणा या भनौँ न 80 गुणा बढी पोटेन्ट त्यो ओजस शक्ति, जुन भनौँ हामी शक्ति मात्रैको घनीभूत यो सक्रिय एउटा प्रवाह हो ऊर्जा, त्यो त्यो चिज जुन 14 वर्षसम्म हाम्रो ब्रेनको विकासमा, हाम्रो स्नायुको विकासमा लागेको छ, त्यसको विकास पुरा भइसकेपछि त्यसको फोकस अर्को जेनेरेसन नेक्स्ट, किनभने प्रकृति स्वभावैले अर्को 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 भन्नाले कन्टिन्युटीमा जान्छ, स्पिसिजको कन्टिन्युटी प्रकृतिको एउटा इभोल्युसनको प्रक्रिया पनि हो र हामी यहाँ आइसक्ने प्रक्रिया पनि हो। भनेपछि त्यो अवस्थामा अर्को जेनेरेसनको तयारीको लागि त्यो हाम्रो रिप्रोडक्टिभ अर्गन्सको वरिपरि जम्मा हुन्छ ओजस, र त्यो ओजसको काम भनेको अर्को हेल्दी प्रोजेनीको लागि एकदमै ऊर्जायुक्त, त्यो ऊर्जाले कुनै पनि किसिमले जुन बिउ शक्ति वीर्य अथवा ओभम यो बन्नमा कुनै पनि कमी कमजोरी नहोस् भनेर शरीरको सम्पूर्ण सबैभन्दा घनीभूत रूपमा रहेको ऊर्जा हाम्रो रिप्रोडक्टिभ अर्गन्सको वरिपरि बस्न पुग्छ। यो म किन भनिरहेको छु भने यो इन्डिस्क्रिमिनेट वेस्टेज अफ भाइटल फ्लुइड, यदि ब्रह्मचर्य भनेको कम्प्लिटली सेलिबेसी नभए पनि यसको इन्डिस्क्रिमिनेट वेस्टेज भयो भने त्यो रगतभन्दा 40 गुणा अथवा 80 गुणा बढी पोटेन्ट ऊर्जा हामी यत्तिकै खर्च गऱ्यौँ भने त्यति बन्नको लागि हाम्रो शरीरको अब हामीले लिने खानेकुरा, हामीले पाउने ऊर्जा सबै नै शरीरका अरू अङ्गबाट डाइभर्ट भएर त्यही ओजसको परिपूर्तिको लागि लाग्छन्। अर्थ के भयो भने हाम्रो रगतको क्वालिटी पनि कम हुन्छ, हाम्रो मांसपेशी पनि कमजोर हुन्छन्, हामी जुन चरण हामीले पार गरेर त्यहाँसम्म आइपुग्नु पर्ने हो त्यसको लागि पर्याप्त ऊर्जा पुग्दैन, किनभने ऊर्जा हाम्रो डिभाइन कन्सियसनेस नै यही हो कि सबैभन्दा त्यो समयको लागि, शरीरको त्यो अवस्थाको लागि, विकासक्रमको त्यो अवस्थाको लागि सबैभन्दा महत्त्वपूर्ण जे छ त्यसैमा खर्च हुन्छ। भनेपछि सारा स्रोतहरू त्यसपछि यही ओजसको निर्माणमा, ओजसलाई अझै बढी घनीभूत बनाउनमा प्रयोग हुन्छन्, त्यसमा स्रोतहरू सबै एक ठाउँमा आइपुग्छन्। त्यसले गर्दा के हुन्छ, हाम्रा अरू शरीरका अरू अङ्गहरू र यी चरणबद्ध रूपमा चाहिँ जुस, रगत, भनौँ मांसपेशी, बोन, म्यारो, इभन मेन्टल क्यापेसिटी, यी सबै चिजमा यसको दखल पर्छ र त्यो चिजहरू कमजोर हुँदै जान्छन्। हामी आफ्नो बुढ्यौली र हाम्रो मृत्यु अलि हामी नजिक्याउँदै जान्छौँ यदि हामीले इन्डिस्क्रिमिनेट वेस्टेज गऱ्यौँ, किनभने सबै ऊर्जा नै हो, सबै ऊर्जा नै हो। ऊर्जालाई हामीले व्यवस्थित रूपमा, मोडरेट रूपमा सञ्चालन गर्न सक्नुपर्छ। स्वामीजी त्यसपछि भन्नुहुन्छ, त्यसो भए आइडियल वे हाम्रो जीवन सञ्चालन गर्ने एकदम सही तरिका के हो, एउटा आइडियल तरिका के हो भन्दा, जबसम्म आफ्नो विवाहको बन्धन, विवाहको जुन सम्बन्ध छ, त्यो इन्स्टिट्युसन छ, त्यसलाई स्वामीजीले धेरै रेस्पेक्ट, यो त डिभाइन सम्बन्ध हो, डिभाइन इन्स्टिट्युसन हो भनेर भन्नुभएको छ। त्यहाँसम्म पुग्नु पुगुन्जेलसम्म जुन हामीले अघि भन्यौँ ब्रह्मचर्य आश्रम भनेर, पहिला ज्ञान लिने बेलासम्म, ज्ञानको परिपूर्ति नहुँदासम्म एउटा व्यक्तिले सेक्सुअल एब्सटिनेन्स, यो भाइटल जुन एनर्जी हो त्यसलाई चाहिँ वेस्ट नगर्ने किसिमले बाँच्नुपर्छ। किन भन्दा अर्को कारण पनि छ, जुन 14 वर्षपछि साइन्टिफिक कारण, 14 वर्षसम्म जुन ओजस ब्रेनको विकासमा हुन्छ, लगभग 21-24 वर्षको उमेरसम्म एकदमै थोरै मात्रै एक्सेस हाम्रो शरीरमा हुन्छ। हाम्रो शरीरमा यति इन्डिस्क्रिमिनेट वेस्ट गर्नको लागि
पर्याप्त मात्रा में हुँदैन त्यति बेला हामीले वेस्ट गर्यौं भने हाम्रा अरु मेन्टल फैकल्टी शारीरिक फैकल्टी कमजोर हुन जान्छन्। त्यो धेरै ठाउँमा स्टडीजहरु पनि भएको छ, त्यसमा धेरै चर्चा गरिरहनु जरुरी छैन। तर स्वामीजी के डिस्क्राइब गर्नुहुन्छ भने जबसम्म विवाहको एउटा इन्स्टिट्युसनमा मान्छे बाँधी सक्दैन त्यति बेलासम्म सेक्सुअल एब्सटिनेन्स यो चाहिन्छ र यसरी समाज त्यसरी बढ्दाखेरि राम्रो हुन्छ। त्यसपछि त्यसपछिका समयमा जुन हाम्रो पहिलाको ग्रन्थहरूले पनि हाम्रो जुन सामाजिक जुन व्यवस्था छ जीवनको व्यवस्था गृहस्थ आश्रम भने जस्तै गृहस्थ आश्रममा बस्दा म्यारिएजमा बस्दाखेरि त्यसको प्लेज म्यारिएजको आफ्नो एउटा धर्म निभाउनु पर्छ तर लिमिट एन्ड मेथड मात्रा र विधिको रूपमा भनेपछि त्यति बेला पनि एक्सेस वेस्टेज त्यसैमा आसक्ति शारीरिक सम्बन्धहरूप्रति मात्रै आसक्ति भएर चाहिँ हुँदैन। हरेक चिज जसरी अरू हाम्रा इन्द्रियहरूलाई हामी मात्रा र विधिको रूपमा मात्रा र विधिलाई प्रयोग गरेर हामी लिमिटमा राख्छौँ, हामी त्यसलाई प्रयोग पनि गर्छौँ इन्जोय पनि गर्छौँ तर हामी धेरै खर्च गरेर हामी आफैलाई हानि पुर्याउने काम गर्दैनौँ। त्यसरी हामीले चाहिँ यो ब्रह्मचर्यको सेलिबेसीको अर्थमा ब्रह्मचर्यको प्रयोग गर्नुपर्छ। मैले अन्त्यमा यसलाई एन्ड गर्नुभन्दा अगाडि के भन्छु भने स्वामीजीले एक ठाउँमा कसरी भन्नुभएको छ एउटा उक्ति उहाँले बोल्नुभएको छ, जसरी एउटा घडामा पानी भरिएपछि पानी राखेपछि त्यसमा हावा पनि छिर्न सक्दैन, त्यसै गरी हामीले हाम्रो यो जुन घडामा ब्रह्म ब्रह्म ब्रह्मकै चिन्तन गरिराखेर ब्रह्मकै चेतले भर्यौँ भने यसमा यी अरू ब्रह्म सेलिबेसी भन्ने यो चिज गर्न हुँदैन भनेर जुन रिस्ट्रेन्ट लगाउनु पर्छ निरोधका कुराहरू गरिन्छ ती निरोधका कुरा गर्नुपर्ने अवस्थै आउँदैन किनभने ती आसक्तिहरू मनका आसक्ति स्पेसली यो केसमा जुन यौनिक सम्बन्धका शारीरिक सम्बन्धका विषयमा जुन आसक्तिहरू छन् त्यसले त त्यो घडा जसरी ब्रह्मले भरिएको छ त्यो ब्रह्मले भरिएको घडामा त्यस्ता आसक्तिहरू त छिर्नै पाउँदैनन्। त्यही भएर यो कसरी मेन्टेन गर्ने सेलिब्रेसी कसरी मेन्टेन गर्ने ब्रह्मचर्य कसरी पालन गर्ने भन्ने जुन प्रश्नहरू मान्छेलाई घेरिन्छन् त्यो बुझ्नको लागि हामीले जुन परापूर्व कालमै ब्रह्मको आचार ब्रह्मको चर्या भनेर यसले शब्दले जे बताउँछ त्यही मात्रै बुझ्यौँ भने यसले यसबाट हामी जुन समस्याहरू आफैले सुरु गरेका छौँ आफैले त्यसलाई प्रश्न बनाएका छौँ त्यो प्रश्न त्यो उब्जिने बित्तिकै तिरोहित हुन्छ र हामी ब्रह्ममय नै रहन्छौँ। हामीले त्यसै अनुसार सबैलाई व्यवहार गर्न सक्छौँ सबैलाई बराबर रूपमा ब्रह्म नै देख्छौँ र त्यही नै ब्रह्मचर्यको उद्देश्य हो र त्यही ब्रह्म नै सबैमा देख्नु नै ज्ञान हो। त्यही भएर ज्ञानको बिचमा हाम्रो यो इन्डिस्क्रिमिनेट डिजायर्सहरू त्यति बेला आउँदैन जब हामी यो फिलोसोफिकल पार्ट जब सबै अणु परमाणु सबै चिज चाहिँ त्यही परमबाट आएको हो अनि त्यही ऊर्जा शक्ति हामीमा घनीभूत भइरहेको छ त्यही ऊर्जा भित्र बाहिर सबैतिर त्यही अल सराउन्डिङ प्रेसर फोर्स पूर्ण चेतको प्रेसर फोर्स त्यो डिभाइन ओम्निपोटेन्ट ओम्निप्रेजेन्ट त्यही छ भनेर हामी जब बुझ्छौँ त्यसपछि हामी त्यो आसक्तिहरूमा त्यतिकै अल्झिरहँदैनौँ। हामीले जति हाम्रो समाजमा बसेर हाम्रो घरमा बसेर हामीले जति हामीले जुन कुरा जुनसुकै आसक्ति होस् त्यो सबै हामी पुरा गर्न सक्छौँ र परमको पनि अनुभव गरिरहन सक्छौँ। यति भन्दै मैले आजको यो यहीँ अन्त्य गरेँ। स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, धन्यवाद। थ्याङ्क यू डाक्टर रोजन, सारगर्भित प्रस्तुति थियो।
अब यसपछि हामी अर्को चरणमा लागौँ। हाम्रो पार्टिसिपेन्ट मध्ये कसैले अब यसमा केही थप भन्ने अथवा आफ्नो मनका अनुभवका कुराहरू भन्न सक्नुहुन्छ। आज हाम्रो डाक्टर ढकालजी पनि हुनुहुन्छ, ढकालजी केही सुनौ कि। आज मलाई एकदम खुसी लाग्यो किनभने आज मलाई त्यो दुइटै कुरामा मलाई एउटा त्यो ओज भन्ने शब्द कहाँबाट आएको रहेछ भन्ने पनि मलाई आज थाहा पाएँ। म एकदमै खुसी छु किनभने त्यो क्युरियोसिटी कुरा थियो ओज भन्ने शब्द, किन हामीले ओजपूर्ण भनेर भन्छौँ नि हामीले होइन, भनेपछि कारण त्यो वास्तवमा एकदमै वीर्यवान भन्न भएर भन्न भनेर हामीले त्यस्तो रूपमा हेर्न खोज्छौँ, वास्तवमा त्यो शब्द चाहिँ त्यहाँ ओज भन्नेबाट आएको रहेछ, ओज धातुबाट आएको रहेछ, ओजसबाट आएको, ओजस त्यहाँबाट बनेको रहेछ भनेर आज थाहा पाएँ पहिलोपल्ट है मैले। वास्तव त्यस कारण सोचेको पनि थिइनँ, आज वास्तव रोजनज्यूले भनिसकेपछि बल्ल त्यो माइन्डमा स्ट्राइक गऱ्यो होइन। भन्छौँ अनि अर्को चाहिँ त्यो ब्रह्मचर्यमा वास्तवमा के अरे ब्रह्म र आचारको कुरा एउटा छ भने फेरि ब्रह्मचर ती होइन, अब त चर्ने ब्रह्ममा चर्ने कुरा पनि त्यो वास्तवमा ब्रह्म ज्ञानमा चर्ने कुरा पनि त्यो चाहिँ के भने मैले आज त्यो दुईवटा त्यो चाहिँ मैले त्यसरी विचार गरेको रहन्छु होइन। मैले ब्रह्म आचार त मैले कहीँ देखेको पनि थिएँ, लेखेको मैले मेरो किताबमा पनि लेखेको छु वास्तवमा आचारको बारेमा, ब्रह्म आचारको बारेमा, तर त्यो ब्रह्म चर ती पनि त चर्ने कुरा, जस्तै गाई भैँसी चर्छ नि होइन ज्ञानमा, जस्तै त्यो चर्ने मान्छे पनि के छ, योगीहरू जो योगीहरू चाहिँ के छ यसै हिँड्दै भनौँ न विभिन्न ठाउँहरूमा सोसाइटिजहरूमा घुम्दै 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 नयाँ नयाँ ज्ञानहरू सिक्दै हिँडिरहेका हुन्छ नि, त्यो पनि त्यसलाई पनि चर्ने नै भनिन्छ क्या, त्यो पनि चरेकै हो। जस्तै गाई पनि के हुन्छ नि एउटा घाँसको एउटा ठाउँमा गएर घाँस खान्छ अनि फेरि अलिकति पर जान्छ फेरि खान्छ फेरि खान्छ गएर त्यो चर्दै हिँडेको हुन्छ होइन, मान्छेले पनि त्यसरी ज्ञानमा चरेर हिँडेको हुन्छ। वास्तवमा त्यो ब्रह्मचरती भन्ने जुन थियो होइन ब्रह्ममा चर्ने कुरा र ब्रह्ममा ब्रह्मको आचरण ब्रह्माबाट निर्दिष्ट आचरण होइन, ब्रह्माले निर्दिष्ट गरेको आचरणलाई फलो गर्ने व्यक्ति पनि ब्रह्मचारी हो र ब्रह्मलाई खोज्दै हिँड्ने ब्रह्मलाई जान्न खोज्दै चर्दै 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 ज्ञानमा चर्दै हिँड्ने व्यक्ति पनि ब्रह्मचारी हो भन्ने कुरा त्यो चाहिँ मैले के भने आज मलाई एकदमै खुसी लाग्यो। आज अरू केही भन्नु छैन, म आइ एम रियली ह्याप्पी। धन्यवाद, थ्याङ्क यू रोजनजी, धन्यवाद। अब अरू कोही साथी, हामीले डाक्टर थापाबाट नसुनेको धेरै भइसक्यो। डाक्टर साहब यो साउन्ड आएन है, हजुरको अनम्युट गर्नु पर्यो, म यही भन्न गर्न सकिन्छ क्या नसकिन, हजुरले अनम्युट गर्नु पर्यो डाक्टर साहब। अनम्युट भयो, सुन्नुभयो अब? ल अब नि यो जस्तो यो ब्रह्मचार्यको यो थ्योरिटिकल कुराहरू अहिले यहाँ धेरै भए होइन, अब म यसमा वास्तवमा म जान्न, अब यो ब्रह्मचार्य भनेको जब ज्ञान र ईश्वर अथवा परमात्माको प्राप्तिको लागि जुन हामीले अब यो सरलीकृत कुण्डलिनी योगमा जुन अभ्यास गर्छौँ, अब त्यस के अरे व्यायाम गर्छौँ, जुन ध्यान गर्छौँ, यो गर्दै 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 गइसकेपछि यस्तो अवस्था आउँदो रहेछ कि एउटा मैले अनुभव गरेको कुरो चाहिँ के पाएँ मैले भनेदेखि, जस्तै कुनै यो सेक्सुअल डिजायरहरू एकदम घट्दै गइरहेको मैले पाएको छु एउटा कुरो, त्यति मलाई आजकल त्यस्तो त्यो चासै छैन हेर्नुहोस् होइन, एउटा कुरो त्यो प्राप्त भयो। अनि अर्को कुरो मेडिटेसनको अवधि चाहिँ के भनेदेखि, अब यति 3 घन्टा 4 घन्टा यसरी चाहिँ सत्तै सत्तै जान्छ कि, अब म त के भने गएको चाहिँ अब यति छिटो समय जान्छ, त्यो एउटा त्यस्तो अनुभव चाहिँ अब भयो भनेपछि अब ध्यानमा अलिकति लिप्त के भनेदेखि अब को अवधि चाहिँ के भनेदेखि अब बढ्दै गयो। दोस्रो कुरो चाहिँ के भने यसको इम्प्याक्ट चाहिँ यस्तो किसिमको पर्दो रहेछ। अनि अर्को चाहिँ के भनेदेखि अब कुनै जस्तै कुनै व्यवहार गर्दा कुनै साथीहरूसँग कुरा गर्दा गर्दाखेरि जस्तै अब यो भनौँ न खालि मान्छे त अब हाम्रो समाज अहिले के छ भनेदेखि खालि नकारात्मक कुरो गर्ने छैन त, कुरा काट्ने मै जान्ने मै बुझ्ने अर्काले केही छैन भन्ने, अब त्यो कुरो चाहिँ अलिकति धेरैमा चाहिँ अब हराउँदै क्या कम हुँदै गएको चाहिँ त्यो एउटा महसुस भयो।
अब ब्रह्मचार्य अब भन्ने कुरो चाहिँ के हुन्छ अब यो कुरो अब कुरो चाहिँ के हुन्छ जस्तो अब ज्ञानको चाहिँ के हुन्छ कि अब गर्ने हैन ज्ञानको खोज गर्ने भन्ने कुरा आयो मुख्य कुरो चाहिँ के हुन्छ कि ज्ञानको खोज गर्नु भनेकै मतलब के हुन्छ कि यो परमात्मा जसले के हुन्छ कि सृष्टिकर्ता भन्ने जुन अब हाम्रो आकाश कण छ जुन किसिमका चाहिँ अब जुन कणहरू छन् त्यो अब महत्व र त्यसको चाहिँ के भनेदेखि प्रयोजन र त्यसको त्यसलाई के भनेदेखि अब राम्रोसँग आत्मसात गर्ने त्यसलाई बुझ्ने भन्ने कुरो चाहिँ के भनेदेखि अब यो महत्वपूर्ण कुरो छ र यसलाई के भनेदेखि अब हामीले के भनेदेखि ज्ञान र त्यो चाहिँ के भनेदेखि लेभलहरू छन् एकदम होइन त्यो अन्तिम ज्ञान सम्म के भनेदेखि पुग्ने एउटा चाहिँ के भनेदेखि अब ठुलो एउटा चाहिँ अब आधार यस कारणले हाम्रो पौराणिक अब ऋषिहरू जुन ग्रन्थहरूमा जुन अब व्याख्या गरिएको छ हाम्रो जीवनको काललाई जुन चार खण्डमा बाँडिएको छ र पहिलो उनीहरूले के भनेदेखि अब 24 वर्षको अवधिलाई जुन उनीहरूले अब ब्रह्मचार्य एउटा ज्ञानको खोजी गर्ने ज्ञान अनुसन्धान गर्ने होइन आफ्नो ज्ञानलाई परिमार्जन गर्ने भने अनि त्यो ज्ञान प्राप्त गरिसकेपछि अनि त्यसपछि गएर के भनेदेखि अब आश्रम त्यो ज्ञानलाई के भन्दा व्यवहारमा प्रयोग गर्ने त्यसलाई अब आय वृद्धि गर्ने आफ्नो के भन्छ अब घर परिवारहरू समाज चलाउने कुराहरू आयो र त्यसपछि त्यो अवधि 50 वर्षसम्म भयो त्यसपछि गएर के भन्छ अनि अब चाहिँ गएर फेरि अर्को चाहिँ चरण आयो एकदम होइन त्यसपछि गएर के भन्छ त्यो चरण चाहिँ के भन्छ अब 15 वर्षमा चाहिँ के भन्दाखेरि त्यो चरण आयो त्यसपछि 15 वर्ष अडिसकेपछि के भन्दाखेरि अनि अब अर्को चरण आयो एकदम होइन त्यस कारणले गर्दा यसरी चाहिँ के भन्छ त्यसलाई कन् त्यसलाई व्यवहारमा अब उतार्ने व्यवहार गरिसकेपछि के भन्दाखेरि त्यो ज्ञानलाई के अरूलाई बाँड्ने बाँडिसकेको कुराहरू त्यसलाई डकुमेन्ट गर्ने अरूलाई सेयर गर्ने र त्यसलाई के मुहित गर्दै लाने चाहिँ भन्ने कुरो चाहिँ के भन्दाखेरि यो कुरो महत्त्वपूर्ण रहेछ र यसलाई अब हामीले के भनेदेखि अब मेरो सबै के छ भनेदेखि हामीले जन जति किसिमको ज्ञान गुणका कुराहरू छलफल गराएको छौँ यसलाई अनुभवमा उतार्दै लानु पर्यो र अनुभवमा यसलाई चाहिँ कन्क्रिटाइज गर्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध छ। अब हामी ज्ञान गुणका कुराहरू धेरै गर्छौँ, म साथीहरूको कुरा सुन्छु, शास्त्र यो भनिया छ भनेर भन्छु, ठिक छ शास्त्रले भन्यो, तर त्यो शास्त्रलाई हामीले व्यवहारमा उतारेर त्यसलाई प्रयोग क्या आफूमा हामीले प्रयोग गरौँ, त्यसपछि गएर के भनेदेखि अब परिवार अरू वरपरको छिमेकीहरू र यसलाई के भनेदेखि यसरी अब हामीले यसरी बढाउँदै गयो भने चाहिँ अब हामी चाहिँ के भन्दाखेरि सही ठाउँमा चाहिँ पुग्न सक्छौँ। अब हामी खालि अब थ्योरिटिकल कुराहरूमा मात्रै के अब हामीले समय बितायौँ भनेदेखि अब हाम्रो चाहिँ के भनेदेखि जुन अब हामीले समय दिएका छौँ यत्रो मेहनत गरिरहेका छौँ यसको चाहिँ के भनेदेखि सार्थकता अलिकति के भन्दा कम हुने हो कि भन्ने मेरो चिन्ता। धन्यवाद यहाँ सबैलाई, मेरो नमन छ। थ्याङ्क यू डाक्टर थापा, अब एकदम सही कुरा गर्नुभयो। अब एउटा चाहिँ थ्योरिस्ट हुन्, एउटा कस्तो भयो भने अब जस्तो हाम्रो वर्क के भएन, हामी बुझ्न कोसिस गरेको अलिअलि बुझिरहेछौँ, तर सम्भवतः अब हाम्रो जुन ब्रह्मचर्च पछिको 2-3 चरण थियो त हामी त्यो पहिले नै ब्रह्मचर्चको पिरियड पार गरिसकेका छौँ भने मतलब 24 वर्ष त फर्केर आउँदैन हाम्रो खास। यो 24 वर्षभित्रमा जति इफेक्टिभ हुनुपर्ने हो हामी त त्यो अलरेडी जानी नजानी क्रस गरिसक्यौँ। सम्भवतः हाम्रो यो भर्खर बुझ्न लागेको ज्ञानको बढी युजफुल हुन्छ समाजमा यदि हामी दिन सक्यौँ भने, हाम्रो नयाँ जेनेरेसनलाई सम्भव त्यो कानमा पुर्याउन सक्यौँ भने अथवा उनीहरूलाई यो बाटोमा हिँडाउन सक्यौँ भने यसले फलिफाप हुन्छ र समाज रूपान्तरित हुन्छ। र डाक्टर साहबले सही भन्नुभयो कि अब जबसम्म यसको प्रयोग हुँदैन त खासै यसको मिनिङ छैन। मेबी अब हामी बिस्तारै त्यो बाटोमा पनि सोच्न थाल्ने हो कि एउटा भनौँ न थ्रेसहोल्ड साइज मेम्बर भएपछि अथवा श्रोता भएपछि अथवा सहभागी भएपछि बिस्तारै हामीले यो कुरालाई छिराउन उचित नै हुन्छ कि हाम्रो सन्ततिहरूलाई सम्भवतः यी ज्ञानहरू सानैदेखि कहीँ न कहीँ छिरायौँ भने केही न केही त असर गर्छ। अब अहिलेको युग कस्तो छ भने यो हाइटेक र अर्कै अर्कै किसिमले गइरहेछ, जुन हामी अब पुराना पन्थीहरूलाई त्यति मन पर्दैन, सम्भवतः यसको दुर्घटना हुने चान्सेस हाई छ। त्यसैले अहिलेको आउने पुस्ता अहिलेको नयाँ पुस्ताहरू हाम्रो कुरा सुन्न चाहँदै चाहँदैनन् कि यो के कुरा हो भनेर, तर बुझाउन सक्यो भने अलिअलि त सुन्ला त अलिअलि बल्ल त हो 2-4 पुस्तामा चेन्ज। त्यसैले चाहिँ एकै पुस्तामा हामी सबै गरिदिउँ भन्ने होइन कि जस्तो ब्रह्मचर्चको आज जुन हामी कुरा गऱ्यौँ, हाम्रो चाहिँ डाक्टर रोजन, डाक्टर ढकाल र हाम्रो डाक्टर थापाजीले जुन भन्नुभयो,
समष्टिगत रूप में हम अहिलेको यो डिफिनिशन ही नमिलने रहे कि एकदम चाहे अपुरो डिफिनिशन जिसले मान्छेले यसलाई है यस्तो पनि गर्ने हो भनेर नगरौँमा जान्छन्। तर ब्रह्म चर्च को व्यापक यदि डिफिनिशन हम बुझाउन सक्यौं भने धेरैजनाले यो पनि त सोच्न सक्छ ठीक छ यति धेरै डिफिनिशन मध्ये यति यति पालन गरौँ न एउटा छोडी दिउँला भने जस्तो हुन्छ। तर पालन गरौँमा लाग्ने बित्तिकै अर्को आफै आइपुग्छ बिस्तारै बिस्तारै त्यो समष्टिगत रूपमा आइपुग्छ। यो तर्फ सोचौँ आई थिंक दैट अब बिस्तारै बिस्तारै हामी त्यो लाइनमा सोचौँ र मेबी अर्को चरणमा जब यो कोरोना हट्छ हामी बसेर राम्ररी छलफल गरौँ र के गर्न सकिन्छ त्यसमा चाहिँ केही न केही निर्कल गरौँला। थैंक यू भेरी मच बडा राम्रो आयो आजको चाहिँ यो उपलब्धि यसमा कार्यक्रमको चरण अन्तिम चरणमा आइसकेका छौँ। आज हामी अमृत वचन सुन्नेछौँ हाम्रो पुरुषोत्तमजीसँग धन्यवाद छ पुरुषोत्तमजी। अब यो तपाईँको फ्लोर भयो। ईश्वरको आशीर्वाद र मेरो मेहनत अवश्य सफल हुन्छ यसलाई आफ्नो मूल मन्त्र बनाउँदै आफ्नो इष्टमा यस प्रकारको श्रद्धा र आफ्नो कर्ममा विश्वास गरेर अगाडि बढ्दै जाँदाखेरि अवश्य सफलता पाइन्छ भन्ने राख्न चाहे। हुन त गुरुजनहरू विशिष्ट गुरुजनहरू हुनुहुन्छ अब यसमा केही उपायदेखि क्षमा गर्दै क्षमा माग्दै बिदा हुन चाहन्छु। हजुरहरूको अगाडि म केही पनि होइन हजुरहरूले फ्लोट दिनुभएको छ त्यो अनुसार बोलेको छु नभन्नुजी। तपाईँको यति गहिरो विनम्रताको लागि चाहिँ हामी रियली धेरै आभारी नै छौँ कि यो अहिलेको समाजमा यति विनम्र मान्छे कम हुन्छन् विरलै हुन्छन्। तपाईँ आफै ज्ञानको र यो यो सागर हुनुहुन्छ आफ्नो क्षेत्रमा र भनिन्छ कि जो जति विद्वान हुन्छ त्यतिकै निहुरेको हुन्छ यो यथार्थ देखिनु रहेछ। धन्यवाद छ तपाईँले धेरै राम्रो वचनबाट आज अन्त गर्नुभयो। साथीहरू अब आज हामी आफ्नो कार्यक्रम अन्तिम गरिसक्यौँ र यहाँको सहमति छ भने यसलाई आज अन्त गरौँ। ईश्वरीय शक्तिले सबैमा सदैव आशीर्वाद दिउन् सबैलाई रक्षा गरौँ। आजको दिन शुभ होस्। गुरु वेदाद्रीलाई नमन। ईश्वरीय शक्तिले।